लेख्नु भयो भने सह्य हुन्छ होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ तीख सनातन यो देशको सयजना मध्ये दे। जनाले आस्था मान्ने मान्छेहरूलाई उलाए। धज्जी उडाइन्छ गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ खुलमखुला किन छोडिएको छ यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस् त्यो देशले झुन्ड्याएर फाँसिदिन्छ मासु मिठो भएर खायौँ रे संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ के मान्छेको मासु खाने भोलिदेखि यस्ता अराजकलाई अराजकहरूलाई समाजले निगरानी गर्दै हाम्रो विशिष्टतालाई जोगाउन ज जोगाइराख्न म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीजीलाई जानकारी गराउँ है दुई हजार छैसठी साल बाह्र महिना उन्तिस गते दुई हजार सडसठी साल एक महिना एकतिस गते दुई हजार सडसठी साल चार महिना अठाइस गते दुई हजार उनासत्तरी साल छ महिना अठार गतेका दिनमा ललिता निवासको एक सय तेह्र रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो तर विडम्बनाका साथ भन्नुपर्छ दुई सय अडतिसजना तपाईँको मान्छेका नाम तोकिएकाहरू कोही एयरपोर्टबाट क्राबज पारिए कोही व्यवसायलाई दुःख दिनैका लागि पक्राउ गरियो कोही हस्पिटलमा उभिन पाएको छैनन् उपचार गर्दा गर्दै सयबाट उठाइए तर विडम्बनाका साथ भन्नुपर्छ यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ ढोकामा हानेछ एसक्युज मी भनेछ भित्र आउन पाऊँ भनेछ मुसो जसरी अनि भित्र गएर चाहिँ म्याउ वा बिरालो जस्तो गरेर फर्केछ र प्रधानमन्त्रीजीले भनिदिनु पऱ्यो गृहमन्त्रीजीले भनिदिनु पऱ्यो सम्माननीय सभामुख महोदय मार्फत यो देशमा कानुन दुईवटा बनाउनु अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उपफर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ आज यसरी तपाईँको देशलाई दुईवटा कानुनमा पार्न पाइँदैन सम्माननीय सभामुख महोदय म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक दुई करोड एकानब्बे लाख बयालिस हजार चार सय असीजना छ अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ हिन्दूहरू एक्कासी दशमलव चौतिस प्रतिशत छन् बुद्धिस्टहरू नौ दशमलव चार प्रतिशत छन् किराँतहरू तिन दशमलव चार प्रतिशत छन् यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू तिरानब्बे दशमलव बयालिस प्रतिशत छन् झन्डै देशको जनसङ्ख्याको दुई करोड एकानब्बे लाख बयालिस हजार चार सय असी जनसङ्ख्या मध्ये दुई करोड बहत्तर लाख चौबिस हजार नौ सय चारजना मान्छेले आज पनि गाईलाई माता मान्छन् तर विडम्बनाका साथ भन्नुपर्छ आज गाई गोरु काटिन्छ सामाजिक सञ्जालमा राखिन्छ अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको सयोजना मध्ये जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ गृहमन्त्री जिउ रमिता र जात्रा हेरेर बस्नुहुन्छ उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियो हाम्रो नेपालको संविधानले नेपालका कानुनले यो कुरा देखाउँदैछु म यो कुरा पशुपति सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने तिन वर्षसम्मको जेल सजाय हुन्छ आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ मासु मिठो भएर खायौँ रे संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ के मान्छेको मासु खाने भोलिदेखि र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस् त्यो देशले झुन्ड्याएर फाँसिदिन्छ त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरुन् सम्मान्य सभामुहले एक मिनट समय दिइदिनु होला र अर्को कुरा आज हामी संसदमा उभिएका छौँ संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा आउँला तर यो देश नेपाल हो नेपालको संसद हो आज यो नेपाल देश बनाउने विषय नगरजी सिंह थापा मगर काजी वंशराज गुरुङ जयन्त राणा मगर श्री पाँच बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको र आज यो संसद नेपालको तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ त्यो सालीलाई जस्ताको तस्तै बनाउनु पर्छ देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन इतिहासलाई रक्षा गरेर आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ आज चिनमा माओ सेतुङको शालिग हुन्छ त हाम्रो देशमा बडा महारा धिराज पृथ्वीनारायण शाहको शाली किन हुँदैन आज उनकै कारणले आज हामी नेपाली भएका छौँ यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री पाँच बडा बडामाहाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यउँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ हस् धन्यवाद सभामा महोदय केही दिन अघि धरानमा घटाइएको एक अस्वाभाविक र अराजक घटनाले हामी नेपाललाई मर्माहत्त बनाएको छ गोरु काटेर सामूहिक भोज गरिएको घटनालाई त्यसमा संलग्न उसृङ्खल तत्त्वहरूले सामाजिक सञ्जाल मार्फत प्रचार गर्न खोजेको देखिन्छ नेपाल बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक मुलुक हो परपूर्वकालदेखि यहाँ विभिन्न विविधता अवध एकता अगाध श्रद्धा र समा समन्... समानता रहँदै आएको छ आपसी सद्भाव तथा सहिष्णुता सा... राख्नका लागि सबै समुदाय अत्यन्त जिम्मेदार भएर आफ्नो धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्दै आएको गौरवपूर्ण इतिहास र परम्परा छ वैदिक सनातन धर्म परम्परा र संस्कृतिको विशाल उपस्थितिका बिच पनि सबै धर्म समुदाय परम्परालाई उच्च सम्मान संरक्षण तथा सम्वर्धनमा मद्दत हुँदै आएको तथ्य हरेक जिम्मेदार नागरिकलाई जानकारी नै छ नेपालका का नेपालको कानुनले पनि शान्तिपूर्ण ढङ्गबाट आफ्नो धर्म परम्परा मान्न पाउने अधिकार सुनिश्चित गरेको छ तर हाम्रो आपसी एकता सद्भाव र सहिष्णुताको विशिष्टतम सभ्यतालाई चुनौती दिने गरी धरानमा घटाइएको उक्त घटना अत्यन्त निन्दनीय छ वैदिक सनातन धर्मलाई कमजोर बनाउने यसका आधारभूत मान्यतालाई आक्रमण गर्ने तथा आस्थामा आस्थाका केन्द्रहरूमा धावा बोल्ने क्रम काम गरिएको छ यो केही गलत मनासाय बोकेका नेपालमा शान्ति स्थिरता मेलमिलाप र एकता देख्न नचाहने अतिवेद दे, अतिवादीहरूको द्वन्द अतिवादीहरूले द्वन्द सिर्जना गराई लाभ लिन खोजेको बुझ्न कुनै कठिनाई छैन यस्ता अराजकलाई अराजकहरूलाई समाजले अराजक निगरानी गर्दै हाम्रो विशिष्टतालाई जोगाउन ज जोगाइराख्न म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु नेपालमा शताब्दीदेखि चल्दै आएको धर्म संस्कृति र परम्परालाई कमजोर बनाउने तथा धर्म संस्कृतिको नाउँमा आपसी सद्भाव र खलबलाई द्वन्द्व निम्ताउनका लागि अतिवादी तत्त्वहरूका अवचारिक क्रियाकलाप बढ्दै गएको गएका छन् प्रलोभनमा पार धर्म परिवर्तन गराउने वैदिक सनातन धर्मको अपमान गर्ने हिन्दू धर्ममा रहेको शान्तिप्रियता र उच्च संस्कारलाई दुष्कार्ने अन्य धर्मको बढाइचढाइ प्रचार गर्ने जस्ता निरन्तर यस्ता गतिविधि बढ्दै गएकोले देशमा सामाजिक धार्मिक सद्भाव र एकतालाई यसले खलल पुर्याएको र यसले भविष्यमा गम्भीर मुलुकलाई दुर्घटनाको बाटोमा लाने सङ्केत गरेको कारणले म सम्मान्य सभामुख मार्फत यो घटनाको बारेमा के भइरहेको छ नेपाल सरकारको गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र गृह गृह मन्त्रालयमा सम्मान सभामुखलाई आग्रह गर्न चाहन्छु गृह गृहमन्त्रीज्यू मार्फत सदनलाई तत्काल जानकारी गराइयोस् भनी आग्रह गर्न चाहन्छु